यो चाहिँ खत्तम भइसकेको छ गाइस अब यसको के कालो भालो गर्दा पनि हुन्छ वेलकम ब्याक टु माई सुरज ब्लग गाइस यति बेला फेरि पनि हामीसँग होन्डा साइन ओल्ड बाइकको चाहिँ डिस्क फेर्नु पर्ने छ पुरै खत्तम भइसकेको छ गाइस यो डिस्क चाहिँ है बुसहरू पनि खाएर ब्याङ स्यारिङ गरेर खत्तम एकदम घिसिएर एकदम पुरानो भएर के खत्तम भइसकेको छ गाइस है सो गाइस मेरो ब्लग चाहिँ मेरो च्यानल चाहिँ सुरज ब्लग हो YouTube च्यानल सुरज ब्लग हो गाइस सो गाइस मेरो भिडियो चाहिँ अफ राइडिङ भिडियो अनि मेन्टेनेन्स लाइनको भिडियोहरू गाइजहरू होइन इन्जिन सर्भिस गरेको इन्जिन पार्ट्सहरू फेरिएको भिडियोहरू मैले सेयर गर्ने गर्दछु गाइजहरू होइन भिडियोलाई स्क्रिप्ट नगरी हेर्नु होला गाइजहरू आविष्कारको भिडियोहरूदेखि लिएर होइन अन्य भिडियोहरू अन्य पार्ट्सहरू फेरिएको होइन बजाज कम्पनी टिभिएस कम्पनी यामाहा कम्पनी अन्य कम्पनीको चाहिँ पार्ट्सहरू एक्सचेन्ज गरेको चेन्जिङ गरेको भिडियोहरू चाहिँ मैले युज गरिरहेको अनि बनाउँदै गरेको अनि चाहिँ सर्भिस गर्दै गरेको भिडियोहरू चाहिँ एकदम जानकारीमूलक भिडियो चाहिँ मैले हजुरहरूलाई मैले देखाउन लागिरहेको छु र देखाइरहेको छु योभन्दा अगाडि भिडियोहरू पनि हजुरहरूले पक्कै देखिसक्नु भएको छ गाइजहरू र भिडियो हेर्दै गरौँ अब हामीले डिस्क फेर्न लागिरहेको छौँ है पुरै चेन्ज गर्न लागिरहेको छौँ ब्रेक सुल पनि गएको छ ब्यारिङ पनि गएको छ गाइस है हामीसँग कपलिङ रबर पनि गएको छ र एक्सल रड पनि गएको छ चेन स्पोकेट पनि गएको छ एकदम ओल्ड बाइक रहेको छ गाइस थ्याङ्क यू हेर्दै गर्नु ल भिडियोलाई राम्रो लाग्यो गाइजहरू भिडियोलाई स्क्रिप्ट नगरी हेर्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अहिले नै गरिहाल्नुहोस् र बेल आइकनमा अलमा घन्टी पनि बजाइहाल्नुहोस् गाइजहरू है ल गाइस अब हामी फेर्न लागिरहेको छौँ गाइस यो पनि पुरै जाम भएछ बेल पनि जाम भएछ गाइस होइन हामीले यसलाई सिधै हावा फालेर हामीले पड्काउनेछौँ गाइस बाइक मिल्छ मिल्छ चाहिँ हावा चाहिँ फालेर खाइन्छ मै अन्त न्युमाल लास्ट खत्तम भएछ नि त च्यापचुप चिलिम फर्क्यो चिलिम भइरहेको छ चिलिम गाइस अब हामीले यसरी चाहिँ हुनुपर्ने छ बाइक स्ट्यान्डले खिच्दा पनि हुन्छ तर यसरी हुन्छ है कति रमाइलो छ ट्युबलेस अन्त त्यसले गर्दाखेरि त्यसै आउँछ गाइस के छ गाइस अब हामीले ट्युबलेस होइन ट्युब चाहिँ हालेको छ ठिक छ गाइस खोल्न गाह्रो पर्यो नि त खुल्यो अघि चाहिँ खाना जस्तो थियो खुल्यो हो सामखान यहाँ सुन्नु मिल्दैन त यहाँनिर डिस्टर्ब हुन्छ नि त ल फाइनली खुलिसकेको छ गाइस ट्राई गर्छ अब टायर खोल्नेतिर लागिरहेको छौँ गाइस फाइनली खुलिसकेको छ गाइस
उताको यता पार्नु यताको उता पार्नु एकै ठाउँ भन्दा पनि उताको तारको केबल यता यताको उता पार्नु त्यसो थियो काम गर्नुपर्छ मिस्त्री बन्नुपर्छ guys finally kami tayo काम लाग्छ ट्युब पनि अब पुरानो भएको छ र ट्युबले सलाई खाइ भनिरहेछ guys look guys wow OMG guys wow guys wait कस्तो लाग्यो guys खतम यो चाहिँ खतम भइसक्यो guys अब यसको के काम लाग्दैन मित्र पनि guys ल फाइनली अब हामी सेभ गर्छौँ guys हैन अब टायर हाल्नेछौँ guys अब टायर हाल्नेछौँ उल्टो भएछ हजुर उल्टो पार्नु सिधा उल्टो पार उल्टो होइन कि त्यो तार उताको यता दोहोरो यताको उता दोहोरो गाइस र गाइस अब हामीले पुरानो फालिसकेका छौँ यसले करिब करिब काम गर्दैन गाइस है अब पम्चर हुने सम्भव हुन्छ यो अब हामीले नयाँ फेर्न लागिरहेको छौँ गाइस है ट्युब पनि ल गाइस ट्युब फेर्न लागिरहेछौँ डिस्क पनि फेरिसक्यौँ टायर पनि हालिसक्यौँ गाइस र गाइस हैन अब ट्युब हाल्नेछौँ ट्युबलेस पनि हुन्थ्यो तर हामीले अब ट्युबलेस गऱ्यौँ न थरी टायर अलि धेरै युज भइसकेकोले गर्दाखेरि गाइस ट्युबलेस हुन गाह्रो पर्छ बिटहरू बिग्रेको हुन्छ टायरको त्यसै कारण हामीले ट्युबलेस गरिएन नयाँ ट्युब एक्सचेन्ज गरियो है अलिकति जाम हुन्छ गाइस यो चाहिँ टाइम लाग्छ ल गाइस अब यसरी लगाइसकेपछि हामीले ट्युबलाई भित्र पुरै सफा गर्नुपर्छ भित्र है भित्रहरू बालहरू पस्यो भने राम्रो हुँदैन ट्युबलाई धेरै अलिक छिटो खियाउने काम गर्छ कल पारिदिने सम्भावना हुन्छ गाइजहरू है मिस्त्री बन्नु पर्यो मिस्त्री ठिक छ जानेको सम्म काम कुरो गर्नुपर्छ फाइनली गाइस हामीले लगाइसकेका छौँ गाइस अब फाइनली
मजा हुन्छ गाइस गाइस लैसक्न लाग्यौँ गाइस अब finally nice guys finally nice finally भइसकेछ guys guys हावा लाग्नु मात्रै बाँकी रहेको छ गाइस गाइस अब हामीले फाइनली भइसकेका छौँ गाइस फाइनली हामीले चेन्ज गरिसकेका छौँ गाइस guys finally भइसकेछ है ल गाइस अब चेन्ज पकेट पनि फेर्न लागिरहेको छौँ गाइस व्हील रिङ डिस्क टायर सायर सब हालिसक्यो शुभयात्रा हो न लु बधाई छ शुभ खबर पाऊँ हैन ओके छ चेन्ज पकेट लात लुट गर्छ गाइस अर्को भाइ होला फाइनली गाइस हामीले चेन्ज पकेट पनि चेन्जिङ हान्न लागिरहेको छौँ गाइस है खतम भएको रहेछ गाइस खतम गाइस है न्यू हान्ने चेन्ज गर्न लागिरहेको छु गाइस हाम्रो न्यू माल कहाँ छ यहाँ छ गाइस चेन्ज पकेट चापचुप सकेको छ गाइस ठुलो खर्च आएको छ गाइसहरू है ल गाइस हैन ल चेन्ज पकेट चेन्जको अवस्था रहेको छ गाइस हैन गाइस कस्तो लाग्यो गाइस खतम भएछ गाइस है चेन्ज पकेट पनि हामीले चेन्ज गर्न लागिरहेको छौँ गाइस ल कता पुग्नु पर्यो
वाउ ल गाइस हामी चेन्ज हालिसकेका छौँ चेन्ज फ्लुइड पनि अब तयारी गाइजहरू कपलिङ रबर पनि हामीले हालेर तयारी पारिसकेका छौँ गाइस ओके छ गाइस कस्तो लाग्यो गाइस रिङ वेल डिक्स चेन्जिङ कस्तो लाग्यो गाइस मेरो लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुलौँ गाइजहरू थ्याङ्क्स फर वाचिङ माई भिडियो